नेपालकै नेपाल भरि नै हैन एउटा श्रम संस्कृति अभियान जुन चलाउने एउटा हस्ती हुनुहुन्छ उहाँ मैले जुन उहाँले जुन अहिले नेपालबाट चाहिँ नेपालमा चाहिँ एउटा पहिलो पटक एउटा जनतालाई प्रत्यक्ष हैन श्रमसँग जोडेर एउटा अभियान चलाइराख्नु भएको छ उहाँले धरानलाई एउटा राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा चिरपरिचित हैन स्थानको नाममा नामले चिनाउनु जुन सफल हुनुभएको छ उहाँको अहिले जन्मदिन परेको उहाँले हाम्रो समूहको तर्फकोबाट धेरै धेरै होइन अब दीर्घायु र होइन अब सुस्वास्थ्यको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद ल अब पर्ने ल यहाँ पहिला जन्मदिनको गीत गाउँ ल मेरो काटु काटु कस्तो रियल जस्तो देखेको क्या ढुङ्गाहरू ल साथीहरू यो मेर साहबको केक ल ए हाम्रो यहाँ दीपक ए के दीपक अरे राम दीपक लिम्बुजी पनि आउनुभएको छ यहाँ उहाँलाई खदा लाग्यो खदा ल म राम राम हाम्रो होस् होस् यहाँ हाम्रो राष्ट्रिय कलाकार दीपक लिम्बुलाई स्वागत गर्नु भनिहाल्नु सर सर ठिक छ हाम्रो हर्का साम्पाङज्यूसँग भेट्ने धेरै चाहना हुँदाहुँदै पनि संयोग के नमिलिरहेको अवस्थामा आज एउटा राम्रो दिनमा भेटेको छ र उहाँको जन्मोत्सवमा पनि भेट्ने अवसर मिल्यो सो हाम्रो मिना सिङ्गलजीलाई धेरै धेरै धन्यवाद र हर्काजीलाई ढिलै भए पनि फेरि पनि मेरो तर्फबाट बधाई र सुस्वास्थ्य दीर्घायुको एकदमै कामना गर्छु विश विस गर्न चाहन्छु ह्याप्पी बर्थडे हजुरलाई जन्मदिनको शुभकामना त्यसको भिड छैन रहेछ म त यही उद्घाटन गरिन्थ्यो आज जन्मदिनको त अघि गाइहाल्यो यहाँ देशको चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ त्यसैले हाम्रो हर्क मेयर साहब जस्तो हुनुपर्छ जय हो यसो गीत गाउनु सुन्नु पाए राम्रो हुन्थ्यो ल अब यहाँ एकछिन मेरो धन्यवाद छ हाम्रा सचेत धराने समूहमा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू साथीभाइहरू आज
म त खासै यो जन्मदिनको खासै त्यस्तो मनाउँदिन पनि हैन तर आज अत्यन्त धेरै खुशी लागेको छ यहाँहरुले सेलिब्रेट गरिदिनु भयो भन्नु न अब र त्यस्तो छ त्यसले गर्दा खेरि Love me, da, mamă. Cald din hotel. Love me, da. Thank you. Are concert în toți? Da. Unde? Unde e viața? Ră. यो राम्रो राम्रो दिनमा राम्रो ठाउँमा भनौं न हैन म फेरि तीन जना अब हेर्दा खेरि त अहिले त यो ठाउँ त्यस्तो राम्रो त छैन तर भविष्यमा यो ठाउँ के रे आउँ लाग्ने कै पनि बनाउने छौ त्यसको लागि हाम्रो सीमित श्रम पसिना बगाउनु पर्ने मेहनत गर्नु पर्ने खास छैन नि सर अत्यन्त राम्रो ठाउँ हामी यो ठाउँलाई बनाउने छौँ र यहाँनिर चाहिँ अब हाम्रो सचेत धराने समूहले गार्डन बनाउने भन्ने कुरा पनि उहाँहरूले दुःख गरिराख्नु भएको मैले देखि पनि र यो अब जन्मदिनको कुरामा चाहिँ अब यो प्रत्येक चाहिँ नि भनौँ न साल तर यसपालि चाहिँ अलिक विशेष लाग्यो किन भन्दाखेरि खासमा त्यस्तो सेलिब्रेट गर्दिनँ आज बिहान अलिकति त्यही के अरे भेट भयो त्यसले गर्दाखेरि अलिकति कुराहरू यसो भएर यहाँहरूलाई थाहा भएछ खुसी लाग्यो यो एक काइन्ड अफ सरप्राइज जस्तो पनि दिनुभयो खुसी छु यहाँहरू सम्पूर्ण साथ सहयोग पाउँदाखेरि सचेत धराने भन्ने समूहले राजनीतिक आग्रह पूर्वाग्रहभन्दा धेरै माथि उठेर चाहिँ नि धरानको सुशासन विकास धरानलाई चाहिँ नि राम्रो होस् धरान हाम्रो गाउँठाउँ हो यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने मनसायका साथ धेरै कुराहरूमा चाहिँ साथ दिएर आउनुभएको छ तपाईँहरू सम्पूर्ण सल्लाहकार अध्यक्ष उपाध्यक्ष लगायत पदाधिकारी सदस्य सबैजनालाई धन्यवाद दिन चाहन्छु अब यो आज गिफ्ट हाम्रो दीपक सरबाट आयो होइन यो चाहिँ नि गिफ्ट यो गिफ्ट आफैमा पनि युनिक छ यो गिफ्ट आफैमा पनि युनिक छ र आजको यो सचेत धरानेले के अरे ल्याउनु भएको केक पनि झन् युनिक छ त्यसमा हाम्रो मार्तल पनि रहेछ ढुङ्गा मार्तल हो हामीले हामीले बुझेका होइन माटो र ढुङ्गाको महत्त्व जसले बुझ्दैन त्यसले देशलाई बुझेको हुँदैन मैले देखेको छु त्यो त्यसले गर्दाखेरि हामीले बुझ्यौँ जसको कारणले गर्दाखेरि यति हाम्रा आर्टफुल केकहरू पनि आइरहेको छ अब धेरै के भन्ने म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हामी तपाईँ जुट्दै जाउँ होइन धरानमा चाहिँ नै जुट्दै जाउँ हामी उठ्दै जाउँ र हामी अगाडि कुद्दै पनि जाउँ हरेक किसिमले धरानलाई चाहिँ नै एउटा समृद्ध सहर एउटा समुन्नत सहर हामीले बनाउनुपर्छ एउटै मात्रै पक्षको विकास गरेर पनि हुँदैन हामीले कलालाई सम्मान गरेका छौँ हामीले व्यापारलाई सम्मान गरेका छौँ हामीले स्वास्थ्य क्षेत्रलाई तपाईँको चाहिँ प्रमोट गरिरहेका छौँ हामीले शिक्षालाई प्रमोट गरिरहेका छौँ हाम्रा विभिन्न खालका होइन पर्यटनका कुराहरूदेखि लिएर सबै कुराको चाहिँ नि विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो योजना छ र त्यो अनुसार हामी बढिरहेका पनि छौँ र यस यो यात्रामा हामी सबैजनाको हातेमालो सधैँ नै हुनुपर्छ नै म आज धरान एक्सपोमा चाहिँ नै धरानको निम्तोलाई स्वीकारेर आउनु नै हाम्रो लोकप्रिय गायक दीपक लिम्बुज्यू हाम्रो चाहिँ नि दिदी र उहाँको चाहिँ मलाई नाम भएन सपुन सपुनजी लगायतका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँहरू आउनुभयो आज यहाँ हाम्रो चाहिँ र सबैलाई सबै सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईँ हामी मिलेर अब हर्क साम्पाङलाई एउटा विशेष व्यक्ति को रूपमा अहिले समाजले चिनिराखेको हो जस्तो लाग्छ मलाई तर त्यो नाम म एक्लैले मैले कमाएको होइन
हर्का साम्पाङलाई त्यहाँ पुर्यायो तपाईहरुले पुर्याउनु भयो धरानी जनताले र आज हर्का साम्पाङले जे गर्न सकेको छ या गर्न खोजिरहेको छ र त्यो कुराको चर्चा भएको छ त्यो सम्पूर्ण कुराको क्रेडिट पनि म तपाईहरुलाई दिन चाहन्छु आज त्यो दिन चाहन्छु म त खासै आफ्नो जीवनलाई त्यागेर हिँडेको मान्छे भन्दा फेरि मेरो जीवन सङ्गीत यही छ totally उसैले चलाउँछ परिवार छ मेरो हैन आई डोन्ट मीन एनीथिङ र मैले चाहिँ तपाईको सम्पूर्ण मेरो चाहिँ नि हैन विवेकले भ्याएसम्म मेरो समय कि मेरो क्षमता मेरो योग्यता सबै कुराले धरानलाई चाहिँ नि नम्बर 1 सिटी अफ द कन्ट्री बनाउने कोशिश गरिरहेको छु साथ सहयोगले त्यो पुरा सम्भव पनि छ भन्ने मैले देखेको छु यति भन्न चाहे यहाँहरु सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु अब अलिकति म भनिहाल्छु ल अब मेयर साहब उपस्थितिमा हैन हाम्रो अतिथि हाम्रो दीपक लिम्बू सरको उपस्थितिमा पनि हाम्रो यो सचेत धरान धरानै हैन रक गार्डनको अलिकति मेयर साहब पनि यहाँ यसो हेरेर यसको जानकारी चाहिँ यसको के कस्तो बनाउने जानकारी चाहिँ हाम्रो अध्यक्ष ज्यूले दिनुहुन्छ सचेत धरान मेयर साहब ज्यूले यसो मेयर साहब यसो ल ल जाउँ अलिकति हुन्छ हुन्छ